Hi guys, welcome back to my channel. It's me Manisha. आजको भिडियोमा मैले चाहिँ कसरी चाहिँ मेरो स्टडी टेबल चाहिँ सेटअप गर्छु भनेर भिडियो बनाउँदै छु। सो लास्ट वीकको भिडियोमा चाहिँ हजुरहरूले भन्नुभएको थियो कति राम्रो छ सेटअप भनेर। थ्यांक यू सो मच। सो आज चाहिँ मैले त्यही भएर अझै डिटेलमा चाहिँ यो भिडियो बनाउन लागेको, कसरी चाहिँ मैले मिलाछु, कसरी चाहिँ टेबल सेटअप गर्न सकिन्छ हैन, राम्ररी आफुलाई पढ्न पनि फोकस होस् भनेर। सो मैले चाहिँ यहाँ टेबलमा सामानहरु पनि मिलाउँछु, साथसाथै के राख्छु भनेर पनि भन्छु। सो मेरो टेबलको सेटअप चाहिँ रुमको कर्नरमा छ अनि त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ बुक राख्ने र्याक राखेको छु। यो चाहिँ व्हाइट कलरको अलिकति एकदमै हल्का छ, त्यति गरुङको पनि छैन। सो यसमा चाहिँ अब बुकहरु नभएर अरू डेकोरेसनहरु अनि त्यसपछि यहाँ बुद्धको विथ क्यान्डल छ है। क्यान्डल चाहिँ मैले यहाँनेर चाहिँ बाल्दिन, सेफ पनि हुँदैन अफ कोर्स। यो चाहिँ डेकोरेसनको लागि मात्र मैले यहाँ राखेको छु। अनि त्यसपछि पढ्ने बेलामा अब स्न्याक्सहरु खानुपर्छ कहिलेकाहीँ। अनि यहाँ चाहिँ सानो बक्स छ अनि त्यसपछि यहाँ गुडियाहरु छ सानो। अनि यो चाहिँ खास भने पेन्टिङ जस्तो देख्छ फ्रिदा कालो भन्ने। यो चाहिँ मेरो फेभरेट आर्टिस्ट हो है। मैले पहिला हाई स्कुलमा हुँदा चाहिँ भिजुअल आर्ट सब्जेक्ट पनि लिएको थिएँ अनि त्यतिखेर चाहिँ मैले फ्रिदा कालोको बारेमा रिसर्च गरेको थिएँ अनि मलाई एकदमै मन परेको आर्टिस्ट, त्यही भएर मैले चाहिँ बुक किनेको थिएँ। यो चाहिँ खास भने बुक हो है। यो चाहिँ स्टोरी विथ पिक्चर्स छ, एकदमै इन्स्पिरेसनल टाइपको छ क्या। अनि मलाई यस्तो पेन्टिङ्सहरु आर्टहरु एकदमै मन पर्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब यतिकै बोर भएको बेलामा यो चाहिँ पढ्न हुन्छ भनेर किनेको थिएँ। सो यहाँ चाहिँ राम्रो छ एकदमै। हजुरलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो बुक किन्दा हुन्छ। सो यो चाहिँ खास भने यस्तो कभर जस्तो है, यो चाहिँ पेन्टिङ जस्तो देख्छ तर भित्र चाहिँ यस्तो राम्रो, कस्तो राम्रो छ यो चाहिँ। तर मलाई चाहिँ पेन्टिङ जस्तो देख्छ कि, त्यही भएर मैले यस्तो लाग्छ। अनि यसमा चाहिँ यो प्लान्ट राख्दा चाहिँ एकदमै सुट गरेको जस्तो देखेको थियो, ग्रीन ग्रीन छ नि त। अनि यहाँ चाहिँ मैले यो पिङ्क कलरको डायरी जस्तो राखेको छु हैन। यहाँ चाहिँ आई डोन्ट नो कलर मिलेछ कि मिलेन, तर मैले चाहिँ यही राखेको छु। अनि यो चाहिँ मेरो आर्ट जर्नल हो, धेरै बनाएको छैन है यसमा, त्यही पनि मैले राखिरहेको छु। अनि यसमा चाहिँ यो पनि आई थिंक फोटोग्राफीको बुक हो अनि यो चाहिँ आर्टको बुक हो। अनि यसमा चाहिँ जर्नल पनि म हल्का देखाउँछु है। मैले खास यो धेरै बनाउँछु सोचेको थिएँ, तर सोचेको जस्तो धेरै बनाएको छैन। यो चाहिँ यस्तो आर्ट जर्नलको सप्लाइजहरु हुन्छ नि, प्रिन्ट गरेको पेपर्सहरु यसमा राख्न मिल्छ यसरी, यस्तो गरेर यहाँनेर। सो हराउँदैन कि। सो यसमा चाहिँ सोफार मैले बनाएको भनेको एउटा आर्ट जर्नल छ हैन। त्यो चाहिँ मैले इन्ट्रो पनि बनाउन छ, अझै मैले राम्ररी बनाएको छैन कि। यो एउटा पेज चाहिँ थियो, यसको खास भने मैले भिडियो पनि बनाएको थिएँ चाहिँ। अनि यहाँ चाहिँ यतिकै र्यान्डम बनाएको छु कि अझै बनाउन बाँकी छ। म चाहिँ पछि इफ आर्टको भिडियो बनायो भने चाहिँ पछि बनाउँछु। सो त्यो भयो। अनि यसमा चाहिँ यतिकै जर्नल टाइपको छ कि यतिकै केही लेख्न मन लाग्यो भने लेख्ने। सो यो भयो। सो यहाँ तल चाहिँ युनिभर्सिटीको बुक्सहरु छ अनि नोट्सहरु यसरी राखेको छु मैले। सो त्यो तल चाहिँ भइहाल्यो। अनि माथि दुईटा पनि भनेके राखेको छु भनेर। सो टप सेक्सनमा चाहिँ मैले यस्तो सानो नोटबुक्सहरु अनि त्यसपछि नोभल्सहरु मैले पढिसकेको त्यो चाहिँ राखेको छु। अनि त्यहाँ चाहिँ सानो डल छ। अनि माथि टपमा चाहिँ एउटा बक्स छ अनि त्यसपछि एउटा डल छ, राम्रो क्यूट। अनि यताको कर्नरमा चाहिँ मैले सरस्वती माता राखेको छु, बेत्ताकी जाता किनकि अब पढ्ने भइसकेपछि पढ्ने कर्नरमा चाहिँ राखेको राम्रो हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि यहाँ चाहिँ मसँग मनी प्लान्ट छ अनि त्यसपछि एलोभेरा त्यहाँ माथि राखेको छु। यहाँ चाहिँ मैले यस्तो सानो नोटबुक जस्तो थियो, यो चाहिँ लाइक आइडियाजहरु आयो भने चाहिँ यहाँ लेख्ने जस्तो गरेर यो चाहिँ थियो। अस्ति मैले हिजोको लेक्चरमा चाहिँ मैले निकालेर राखेको थिएँ कि अनि राम्रोसँग मिलाएको पनि छैन। अनि यो चाहिँ मेरो चस्मा हो, मैले त्यति पावर त छैन हैन, त्यही पनि मैले टाढाको हेर्दा चाहिँ अलिकति चस्मा लगाउनु पर्छ। अनि कहिलेकाहीँ चाहिँ यतिकै टाउको दुखिरहेको हुन्छ क्या, टाउको दुख्ने बेला किन टाउको दुख्यो भनिरहेको हुन्छ। अनि त्यसपछि आखिरमा चाहिँ चस्मा नलाएर हुन्छ कि, त्यही भएर मैले चस्मा चाहिँ सधैँ टेबलमै राख्छु, अहिले साइडमा राख्छु। अनि त्यसपछि यो पनि नोटको भयो यता राख्छु। अनि यो चाहिँ यस्तो डेली प्लान गर्ने खालको, यो चाहिँ मैले धेरै युज गरेर हुन्न, त्यही पनि अब युज गर्नु पर्यो भनेर राखिरहेको थिएँ कि। यो पनि यतिकै राख्छु है आजको दिनमा भनेर यतिकै पल्टाएर, जुन डे छ नि त्यही डे पल्टाएर। आज कति डे हो बाहिर नै गहन, कति डे भन्ने थाहा छैन, 26 सेप्टेम्बर रहेछ है। भोलिको लागि चाहिँ बिहान उठेर प्लान गर्नु पर्ला, त्यही भएर यहाँ राख्छु है। प्लान गर्छु भन्छ तर प्लान भइरहेको हुन्छ। त्यसपछि यो इयरबड्स भयो यहाँ, त्यो चाहिँ मलाई भाइले दिएको थियो।
अनि त्यसपछि यो चाहिँ यस्तो कनेक्ट गर्ने, यो चाहिँ ल्यापटप र मोनिटर कनेक्ट गर्ने हो। यो चाहिँ मैले एकछिनमा सेटअप गराउँदाखेरि देखाउँछु। अनि यो नोट चाहिँ साइडमा राख्छु अनि त्यसको माथि चाहिँ यो के प्लान गर्न छ कि भनेर यहाँ राख्छु है। अनि यो चाहिँ मेरो ठुलो नोटबुक हो, यसरी यो चाहिँ मैले यहाँ तल राख्छु। अब यो चाहिँ यता भयो, यो चाहिँ मैले अहिले अन गरिदिने, अन गऱ्यो भने यस्तो भयो। यो चाहिँ वार्म लाइट आउँछ है, मेबी आँखाको लागि राम्रो हुने भएर हो कि मेबी वार्म लाइट भएको, आई डोन्ट नो है, त्यो थाहा भएन। तर यो चाहिँ अब भ्यासलिन चाहिँ यतिकै हात यतिकै हेर्दा दिन्छ, यो चाहिँ भ्यासलिन है, यतिकै लगाउनु हुन्छ हात मोइस्चराइज गर्नलाई। लगाएर न धेरै आयो जस्तो लाग्यो। आई थिङ्क यो भोलि युज हुन्छ। यो चाहिँ यता राख्नुपर्छ। अनि यो चाहिँ मैले पानी खान लिएर आएको। यसमा चाहिँ यो चाहिँ ग्रिन के हो भनेर सोच्नु होला है। यो चाहिँ मिन्ट हो। अस्ति मैले मिन्ट प्लान्ट लिएर आएको थिएँ है, तर म त आई थिङ्क सर्छ जस्तो लाग्थ्यो कि, किनकि घरमा पनि थियो मिन्ट प्लान्ट। अनि मैले त लिएर आएर सर्छ होला भनेको त कति छिटो लिफहरू चाहिँ कस्तो हुन्छ नि कुहिएको जस्तो भयो कि। अनि आई मिन लाइक सब लिफहरू निकालेर यस्तो डाँठ मात्र छ कि, कस्तो माया लाग्यो प्लान्ट फाल्नु नि। अझसम्म ग्रिन छ, त्यही भएर लिफ नै नभए पनि राखिरहेको छु कि। अरू यस्तो लिफहरू चाहिँ सबै त्यो चुडालेर अनि मैले फ्रिजमा राखेको थिएँ कि, धेरै दिन रहन्छ भनेर अहिले चाहिँ त्यही राख्छु म। अनि अर्को चाहिने भनेको चाहिँ यस्तो मोबाइल होल्डर है, हेरेर यसरी राख्ने, यसरी राख्नुहुन्छ क्या, राम्रो देखिएन क्या, यसरी राख्नु पऱ्यो। अनि मैले एउटा एप चाहिँ यस्तो पढ्ने बेलामा एउटा एप चाहिँ डाउनलोड गरेको थिएँ। यो चाहिँ मेरो युनिभर्सिटीको साथीले चाहिँ रेकमेन्ड गरेको थियो। सो यो चाहिँ फरेस्ट एप हो है। यसमा चाहिँ अब त्यस्तै अहिले चाहिँ अब बिगिनिङ अफ द सेमेस्टर भएर चाहिँ धेरै पढ्न पर्दैन है, तर इक्जाम आएको बेलामा नन स्टप पढ्नुपर्छ नि त कति आवर्ससम्म। अनि यो चाहिँ एकदम इफेक्टिभ हुन्छ क्या यहाँ चाहिँ। अब सो यहाँनिर गएर चाहिँ यो यस्तो हुन्छ कि कति आवर पढ्ने भनेर। धेरै जस्तो चाहिँ मैले पोमोडोरो टेक्निक युज गर्छु। त्यो भनेको चाहिँ 25 मिनट्स चाहिँ पढेर 5 मिनट्स ब्रेक लिने, अनि त्यसपछि फेरि 25 मिनट्स पढ्ने, 5 मिनट ब्रेक लिने। खास भने मैले चाहिँ त्यस्तो टेक्निक्सहरू चाहिँ के पढ्ने बेलामा कसरी फास्ट रिड गर्ने, कसरी चाहिँ इम्पोर्टेन्ट टपिकहरू पढ्ने भनेर चाहिँ मैले सानो यस्तो मेमोमा चाहिँ लेखेर यस्तोमा टाँस्थेँ कि मैले। तर अहिले चाहिँ यो मेरो रुम चाहिँ नयाँ ठाउँमा हो, अनि त्यही भएर सबै कुरा केही पनि डेकोरेसनहरू धेरै गरेकै छैन। यो पनि खास भने मैले आज पल्ल सबै मिलाएको थिएन। अनि अहिले चाहिँ मेरो प्लान पनि के छ भने मोटिभेसनल कोटहरू, अनि त्यसपछि चाहिँ अब जुन चाहिँ पढ्ने बेलामा हेल्प हुन्छ नि त्यस्तो कुराहरू चाहिँ यहाँ बनाएर टाँस्छु है। त्यो चाहिँ पछि बनाउँछु होइन। सो अहिलेको लागि चाहिँ मैले के भन्न लाग्थेँ भने 25 मिनटसम्म पढ्यो होइन, अनि त्यसपछि यसले चाहिँ मोबाइल चाहिँ ब्याक गर्ने बित्तिकै यहाँनिर प्लान्ट रोपे जस्तो हुन्छ कि, फ्लावर रोप्ने। अनि त्यसपछि यसको ब्याक गयो भने चाहिँ प्लान्ट मर्छ है। अनि त्यसपछि यो चाहिँ प्लान्ट गरिराख्यो, अनि यहाँ चाहिँ कुन प्लान्ट गर्ने भनेर पनि चुज गर्ने हुन्छ है। मैले चाहिँ इक्जामको बेलामा धेरै पढेको थिएँ कि, त्यही भएर नयाँ नयाँ प्लान्टहरू पनि यस्तो के भन्छ अरे अनलक गर्ने के मेरो माइन्ड। मलाई चाहिँ वाटरमेलन चाहिँ एकदम मनपर्छ है। सो वाटरमेलन पनि मैले गरेको थिएँ कि। सो 25 मिनट सिद्धिसकेपछि चाहिँ यस्तो वाटरमेलनहरू चाहिँ पाइन्छ है। अनि यस्तो आफ्नो फरेस्ट हुन्छ कि यहाँनिर। आजको डेमा चाहिँ कति पनि छैन है, अनि कति इयरमा चाहिँ कतिवटा गऱ्यो भन्दा चाहिँ यत्रो धेरै रोपेछु कि मैले। अनि त्यस्तो चाहिँ अब पढ्ने बेलामा राख्न पऱ्यो भने चाहिँ यहाँनिर राख्ने है, यतिकै छोड्दा हुन्छ। अनि यता चाहिँ पढिराखेँ। त्यसपछि अर्को चाहिने भनेको स्टिकी नोट्स, यो चाहिँ यहाँ राखौँ है। सो अब चाहिँ यताको सेटअप मिलाऊँ है। अनि त्यसपछि यो चाहिँ अब ल्यापटप भयो। ल्यापटपमा चाहिँ यस्तो चार्जरहरू तल मैले मल्टिप्लगहरू हुन्छ त्यो चाहिँ तल राखेको छु, यहाँबाट अब चार्ज गर्न नि मिल्छ। अनि त्यसपछि यो चाहिँ मोनिटर, यो चाहिँ मेरो दाइले दिनुभएको। अनि त्यसपछि मसँग यो पनि छ नि साथै, यस्तो पेन्सिलहरू राख्नलाई चाहिँ यो मैले क्युट खालको किनेको थिएँ। यो चाहिँ यस्तो साइडमा राख्छु यहाँनिर, यसरी यहाँनिर, किन धेरै युज हुन्छ न। मेन युज भनेको यो पेन हो होइन, यो चाहिँ अगाडि राख्छु। यहाँ पनि रहेछ अलिकति यस्तो चाहिँ माथि राख्छ है। अनि त्यसपछि यहाँ चाहिँ मेरो खास गरी यो चाहिँ पेन्सिल ब्यागहरू हो। यसमा चाहिँ यस्तो हाइलाइटरहरू त्यस्तोहरू छ है। अब मैले चाहिँ धेरै जस्तो युनिभर्सिटीमा गइरहेको हुन्छ नि त क्लासमा, त्यही भएर यस्तो चाहिन्थ्यो। अब घरमै बस्नु भइसकेपछि त धेरै चाहिँदा पनि चाहिँदैन कि हो, त्यही पनि मैले यहीँ राखेको थिएँ। यता साइडमा राख्छु यो चाहिँ। अनि त्यसपछि यहाँ ल्यापटप कभर मैले यहाँ मुनि राख्छु सधैँ। अनि ल्यापटप भयो चार्ज गर्न सक्ने चार्ज भयो, नत्र भए चार्ज गर्ने भयो तर चार्ज गर्न। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो कनेक्टर हो है। यसमा चाहिँ यो चाहिँ कनेक्ट गर्ने हो, यो मोनिटर कनेक्ट गरेर। अनि तर सधैँ
यसमा जोडेर हेर्दा चाहिँ एकदम झ्याउदै झ्याउ नै हुन्छ मलाई पनि कहिले झ्याउ लाग्छ अनि ल्यापटपमा मात्रै भएर हुन्छ किनकि यो कनेक्ट गरेर झ्याउ लाग्छ मलाई फेरि त्यसरी यो कनेक्ट गर्यो अनि त्यसपछि यहाँ अन गर्ने सो अहिले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ ल्यापटप चाहिँ मोनिटरमा कनेक्ट गरिसकेको छु मैले चाहिँ युजली चाहिँ के गर्छु भने यो अब त्यस्तै ओपन अहिले किन हो आई डोन्ट नो वाइफाई किन देखाएको छैन है सो सपोज गरौँ एउटा चाहिँ अब डकुमेन्ट त्यस्तै भिडियो जस्तो खोल्यो भने चाहिँ मैले यसलाई चाहिँ ड्र्याग गरेर यो ठुलो स्क्रिनमा लैजान्छु है अनि त्यसमा चाहिँ ठुलो स्क्रिनमा लैसकेपछि अनि त्यहाँ चाहिँ पढ्ने मेन मेटेरियल चाहिँ यहाँ हुन्छ अनि मैले नोट चाहिँ यसमा यता ल्यापटपमा चाहिँ यसरी नोट्स चाहिँ यता बनाउँछु मैले यो माइक्रोसफ्ट वर्डमा त्यसरी चाहिँ वर्क गर्न पनि सजिलो हुन्छ क्युट राखेको थिएँ यस्तो सानो मिनी माउस जस्तो दुईटा मिनी माउस र मिकी माउस जस्तो यहाँ सानो डेकोरेसनको लागि यस्तो राखेको मलाई चाहिँ अझै प्लान्ट्सहरू अझै एड गर्न मन छ त्यहाँ चाहिँ छ त्यहाँ माथि अनि देखेको छैन माथि भयो साइडमा छ अनि मेबी यो साइडमा पनि अलिकति सानो राख्छु होला सायद अब म फाइनल लुक चाहिँ कस्तो भयो भनेर देखाउँछु है त आजको लागि चाहिँ यति नै छ भिडियो आई होप सबैजनालाई मन पर्यो होला अनि यसबाट चाहिँ केही इन्स्पिरेसन पनि लिनुभयो होला अनि त्यस्तै हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियोज मनपर्छ भनेर पनि भनिदिनु होला होइन कस्तो खालको हेर्न मन छ किनकि अहिले चाहिँ मेरो भ्याकेसन छैन है अस्ति नै समर भ्याकेसन थियो 2.5 months सो मेरो कन्टेन्टहरू पनि त्यस्तै फन खालको अनि त्यसपछि यस्तो स्टडी रिलेभेन्ट टाइपको चाहिँ थिएन क्या अनि अहिले चाहिँ अब किनभने युनिभर्सिटी पनि स्टार्ट भइसक्यो यो सेप्टेम्बर 1st बाट भएको थियो त्यही भएर मेरो मेबी कन्टेन्टहरूमा चाहिँ अलिकति चेन्जेस आउन सक्छ धेरै चाहिँ अब स्टडी रिलेभेन्ट टाइपको हुन सक्छ त्यस्तै कुकिङ भिडियोज पनि बनाउँछु मैले होइन कसरी चाहिँ अब सजिलो वेमा चाहिँ खाजाहरू बनाउन मिल्छ डिनरहरू किनकि मैले त्यस्तो दाल भात तरकारी चाहिँ सधैँ बिहान बेलुका खान मन लाग्दैन है पकाउन पनि एकदमै टाइम लाग्छ कि अनि एकदमै इजी वेमा चाहिँ मैले पकाउँछु त्यस्तो खालको भिडियोज बनाउँछु अनि त्यस्तै अब डेकोरेसन भिडियोजहरू अनि त्यसपछि मैले स्टिल यो वालमा चाहिँ मेरो प्लान चाहिँ के छ भने त्यस्तै अघि नै पनि मैले भनिसकेँ त्यस्तो मोटिभेसनल कोट टाइपको कि चाहिँ अब त्यस्तै स्टडी रिलेभेन्ट टाइपको चाहिँ मैले यसमा राख्छु होइन त्यस्तै हजुरहरूलाई चाहिँ अब रुम टुर जस्तो हेर्न मन छ भने अझै मैले राम्रोसँग मिलाएको छैन क्या रुम त्यही भएर मैले रुम टुर नै अहिले गर्दिनँ होइन मेबी सेक्सन वाइज चाहिँ गर्छु अब यो स्टडी टेबलहरू चाहिँ सबै मिलाएँ होइन यताको यो ऱ्याकमा पनि धेरै मिलाएको थिएन क्या मैले यही भिडियो बनाउँछु भनेर हल्का मिलाउने मोटिभेसन पनि आयो त्यस्तै अब मैले बेडरुम पनि अलिकति मिलाउन छ त्यो पनि पछि मिलाउँछु त्यसमा चाहिँ अब लाइफको त्यो ब्युटिफुल कोट्सहरू हुन्छ नि राम्रो त्यो चाहिँ मैले आफैले वाटर कलर पेन्टिङको बनाएर 3टा बनाउन मन छ कि यहाँ मैले राखि पनि सकेँ होइन के बनाउने भनेर यहाँ पिक्चर राखेको छु मैले त्यो चाहिँ म बनाउँछु त्यो चाहिँ आई थिङ्क त्यो वाटर कलर पेन्टिङ गरेको पनि भिडियो बनाउँछु मैले अनि त्यसपछि चाहिँ कसरी चाहिँ हजुरले बेडरुम हुन्छ नि बेडरुमभन्दा पनि बेडको सेक्सन चाहिँ कसरी हजुरले राम्रो बनाउन सक्नुहुन्छ भनेर त्यो चाहिँ भिडियो मैले आई थिङ्क नेक्स्ट टाइम अपलोड गर्छु जस्तो लागेको छ सो आजको लागि चाहिँ यति नै छ होइन इफ हजुरहरूलाई चाहिँ मेरो कन्टेन्ट राम्रो लागेछ अनि पछि पनि हेर्न मन छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि सेयर पनि गरिदिनु होला इफ पोसिबल भयो भने इफ कसैलाई हेल्प हुन्छ भने यस्तो भिडियोजले चाहिँ त्यही भन्दा सी यू इन माई नेक्स्ट भिडियो बाई